महोदय, थुप्रै उतार चढावहरू, आशंका र अविश्वासको बीचबाट मुलुकले एउटा लय लिएको छ। अझै पनि हाम्रा अगाडि नयाँ सम्भावना र चुनौतीका अरू छन्। तिनै नयाँ सम्भावना र चुनौतीको विशिष्ट मोडमा अहिले नेपाल खडा भइराखेको छ। हामीसँग प्रशस्त सम्भावनाहरू छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो आफैमा उन्नत लोकतान्त्रिक शासन प्रणाली हो, यो उन्नत लोकतान्त्रिक व्यवस्था हामीसँग 50% बढी युवा जनशक्ति भएको मुलुकको यो जनसाङ्ख्यिक लाभ हामीसँग छ। जल जमिन जङ्गल लगायतका महत्त्वपूर्ण प्राकृतिक स्रोतहरूको प्रचुरता हामीसँग छ। भौगोलिक विविधता, सामाजिक सांस्कृतिक विविधताका गौरवहरू हामीसँग छन्। यी हाम्रा सम्भावनाका बलिया आधारहरू हुन्। यति हुँदाहुँदै पनि हामीसँग केही चुनौतीहरू पनि छन्। बिग्रिदो आर्थिक अवस्था, युवाहरूको विदेशिने क्रम बढ्दो अवस्थामा रहेको छ। हाम्रा सुशासनका नकारात्मक सूचकहरू बेला बखतमा बाहिर सार्वजनिक हुने गरिराखेका छन्। यी परिस्थितिहरू हाम्रो निम्ति केही गम्भीर चुनौतीको रूपमा खडा पनि भइराखेका छन्। यसलाई अझ अर्को रूपमा भन्दाखेरि हामीसँग उन्नत राजनीतिक व्यवस्था छ, तर हाम्रो आर्थिक सामाजिक अवस्था अझै पनि पछौटेपूर्ण छ। यो विकसित राजनीतिक व्यवस्था, उन्नत राजनीतिक व्यवस्था र पछाडि परेको आर्थिक सामाजिक अवस्थाको बीचको अन्तर्विरोध आजको यथार्थ बन्न पुगिराखेको छ। आजको यथार्थ र वास्तविकता बन्न पुगिराखेको छ। यो परिस्थितिमा हामीले यो विकसित राजनीतिक प्रणाली र पछाडि परेको आर्थिक सामाजिक अवस्थाको बीचको अन्तर्विरोधलाई समाधान गर्नु छ। बिग्रिदो आर्थिक अवस्थालाई लयमा फर्काउनु छ। मुलुकलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउनु पर्नेछ। राजनीतिक स्थिरता कायम गर्नु, सुशासन कायम गर्नु र हामीले यो राजनीतिक दबावको बीचमा अथवा विशिष्ट स्थितिमा हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्ने कुरा, राष्ट्रिय हितहरूको प्रवर्धन गर्ने कुरा आजका हाम्रा राष्ट्रिय कार्यभार बन्न पुगिराखेका छन्। हाम्रो आर्थिक विकास र समृद्धि, राजनीतिक स्थिरता, राष्ट्रिय हितको प्रवर्धन, सुशासन कायम गर्ने कुरा आजका हाम्रा राष्ट्रिय प्राथमिकता र आवश्यकता बन्न पुगिराखेका छन्। यी आजका राष्ट्रिय आवश्यकता र हाम्रा राष्ट्रिय कार्यभारहरूलाई सम्बोधन गर्नको लागि, नयाँ सम्भावना र नयाँ चुनौतीहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्नको लागि सभामुख महोदय, हामीसँग नयाँ सोचको आवश्यकता पर्दछ। हामीसँग नयाँ विधिको, नयाँ व्यवहारको आवश्यकता पर्दछ। हामीले बुझ्दै आएका, हामीले मान्दै आएका, हामीले प्रयोग गर्दै आइराखेका विषयहरू मात्र नयाँ सम्भावना र चुनौतीहरूलाई सम्बोधन गर्नको लागि पर्याप्त हुँदैनन्। अहिलेको मुलुकको विशिष्ट अवस्थालाई हामीले सम्बोधन गर्नको लागि सामूहिक एउटा सङ्कल्पको, सामूहिक प्रयत्नको खाँचो छ। यसलाई अर्को शब्दमा हामी राष्ट्रिय सहमतिको आवश्यकता छ भन्न पनि सक्छौँ। राष्ट्रिय सहमति आज मुलुकको आवश्यकता यस कारणले बन्न पुगिराखेको छ। मुलुक सामु हामीले जो राजनीतिक चुनौतीहरू अथवा अवस्थाको बारेमा कुरा गरिरहेका छौँ, आर्थिक चुनौतीको कुरा गरिरहेका छौँ, सुशासनका चुनौतीहरूको कुरा गरिरहेका छौँ, राष्ट्रिय हितको सम्वर्धन र प्रवर्धन गर्नुपर्ने कुरा गरिरहेका छौँ। यी सबै विषयहरूलाई यथोचित सम्बोधन गर्नको लागि राष्ट्रिय सहमति आजको अपरिहार्यता, आजको आवश्यकता बन्न पुगिराखेको छ। सभामुख महोदय, राष्ट्रिय सहमति आजको आवश्यकता मात्र होइन, यो व्यावहारिक सम्भावनाको रूपमा पनि प्रकट भइराखेको छ। 275 जना संसद सदस्य रहेको प्रतिनिधि सभाको 268 जना सदस्यहरूको समर्थनमा सरकार गठन भएको छ, सरकार बनेको छ। यो राष्ट्रिय सहमतिको एउटा प्रारूप पनि हो, यो बलियो आधार पनि हो। यसलाई राष्ट्रिय सहमतिलाई हामीले यो राष्ट्रिय आवश्यकताको निम्ति तयार भएको एउटा बलियो आधार हो भन्ने अर्थमा ग्रहण गर्नु उपयुक्त हुन्छ, सही हुन्छ। यसलाई हामीले हाइज्याक भएको गठबन्धन फिर्ता गरिएको अर्थमा बुझ्नु र व्याख्या गर्नु पनि उपयुक्त हुँदैन। यो समर्थन र सहमति किन बनेको भनेर अनावश्यक प्रश्न गर्नु र आशंका गर्नु पनि उपयुक्त हुँदैन। यसलाई हामीले राष्ट्रिय आवश्यकताको रूपमा ग्रहण गरौँ, यसलाई हामीले राष्ट्रिय आवश्यकताको रूपमा स्वीकार गरौँ। बृहत्तर राष्ट्रिय आवश्यकताले नै आजका हाम्रा राष्ट्रिय चुनौतीहरूलाई, कार्यभारहरूलाई सम्बोधन गर्नको लागि योगदान गर्नेछ, सहयोग पुर्याउनेछ। त्यसकारण म समग्र सम्बन्धित सबैमा यो राष्ट्रिय सहमतिको जो ग्राउन्ड तयार भएको छ, यसलाई अझ मजबुत बनाउनको लागि, यसलाई अझ सुदृढ गर्नको लागि
यसलाई अझ बलियो बनाएर अगाडि बढ्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यति बेला थुप्रै प्रश्नहरू उठ्ने पनि गरिराखेका छन्। मुलुकको अवस्थालाई लिएर एउटा सुन्दर ढङ्गले एउटा भाष्य पनि निर्माण भएको छ। व्यवस्था बदलियो, अवस्था बदलिन सकेन। यो वास्तविकता हो। व्यवस्था बदलिएको छ र तर व्यवस्थाले खोजेको अवस्था समाजको अझै परिवर्तित हुन सकिरहेको छैन। यहीँनिर प्रश्न उठ्छ, व्यवस्था र अवस्था बीचको ग्याप किन रहन पुग्यो? व्यवस्था बदलियो, अवस्था किन बदलिन सकेन? कतिपयलाई लाग्छ व्यवस्था बदलिनुको कारण, अवस्था समाजको बदलिन नसक्नुको कारण, अप्ठ्यारो हुँदै जानुको कारण व्यवस्थाको समस्या हो। कतिपयलाई यस्तो लाग्ने गरिरहेको छ। मलाई लाग्दैन सभामुख महोदय, यो समस्याको स्रोत र कारण व्यवस्था हो, व्यवस्था होइन। व्यवस्था आफैमा उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ लोकतान्त्रिक मूल्य मान्यताहरूको प्रचुरता पनि छ, जहाँ स्वसमावेशी लोकतन्त्रका विशेषताहरू छन्, जहाँ समाजवादी लोकतन्त्रका विशेषताहरू पनि त्यहाँ सम्मिलित रहेको छ। अझ यसो भनौँ, संसदीय प्रजातन्त्र, समावेशी लोकतन्त्र, समाजवादी लोकतन्त्रको सम्मिश्रण अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो। यो आफैमा नेपाली मौलिकता र विशेषता सहितको उन्नत लोकतान्त्रिक व्यवस्था पनि हो। त्यसकारण व्यवस्था यो समस्याको स्रोत होइन, यो व्यवस्था समस्याको कारण होइन। समस्याको कारण यो उन्नत लोकतान्त्रिक प्रणालीले खोजेको नीति र विधिहरू, तदनुकूलको व्यवहार र आचरणहरू हामीले प्रदर्शन गर्न नसक्नुमा आज समस्या देखा परिराखेको छ। व्यवस्थाले खोजेको अवस्था सिर्जना हुन नसक्नुको कारण यही वरिपरि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मैले अघि भने लोकतान्त्रिक मूल्य मान्यताहरू छन् यहाँ परम्परागत लोकतन्त्रका, समावेशी लोकतन्त्रका विशेषता छन्, समाजवादी लोकतन्त्रका विशेषता छन्। यी तीनैवटा विशेषतालाई एकीकृत रूपमा सम्बोधन गर्ने खालको हामीले आर्थिक नीति निर्माण गर्न सकेनौँ। हाम्रो अर्थ राजनीति त्यस्तो बनाउन सकेनौँ। हामीले हाम्रो संरचनागत व्यवस्था त्यो रूपमा विकास गर्न सकेनौँ। आज व्यवस्था र अवस्था बीचको अन्तर्विरोधको प्रमुख कारण यहीँनिर छ। यो व्यवस्थाले खोजेका नीति र विधिहरू हामी निर्माण गर्न सकेनौँ। बनेका नीति र विधिहरूलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गर्न सकिराखेका छैनौँ। सङ्घीयताको बारेमा प्रश्न उठ्छ। म विनम्रतापूर्वक भन्न चाहन्छु, सङ्घीयताको महत्त्व बोध गर्नको लागि सुदूरपश्चिम पुग्नु पर्दछ, कर्णालीमा जानु पर्दछ, पूर्वी पहाडबाट मधेसमा पुग्नु पर्दछ। सङ्घीयताको बोध तब मात्र हामी राम्रोसँग गर्न सक्दछौँ। राजधानीमा बसेर सङ्घीयताको महत्त्व बोध हुँदैन सभामुख महोदय। सभामुख महोदय, सङ्घीयताले देशको असमान विकासको अवस्थालाई सम्बोधन गर्नको लागि हामीलाई सङ्घीयता आवश्यक परेको हो। यहाँको विविधतालाई सम्बोधन गर्नको लागि सङ्घीयताको आवश्यकता परेको हो। विविधता अहिले पनि कायम छ, असमान विकासको अवस्था आज पनि विद्यमान छ। त्यसकारण सङ्घीय व्यवस्थाको औचित्य, सङ्घीय व्यवस्थाको महत्त्व आज पनि कायम छ। बरु सङ्घीयताको कार्यान्वयन इमान्दारीपूर्वक गरौँ। अहिले पनि मौलिक अधिकारको रूपमा संवैधानिक व्यवस्था गरेका कुराहरूको लागि, त्यसको प्रभावकारी कार्यान्वयनको लागि कानुनी व्यवस्था गरौँ, ऐनहरू, विशिष्ट ऐनहरू निर्माण गरौँ। अहिले पनि हामीसँग निजामती कर्मचारी समायोजनको व्यवस्था भएको छैन, प्रहरी समायोजनको व्यवस्था भएको छैन। मौलिक अधिकारको व्यवस्था गरिएको छ, त्यो मौलिक अधिकारको कार्यान्वयनको निम्ति हाम्रा ऐनहरूको व्यवस्था भएका छैनन्। यसको इमान्दारीपूर्वक कार्यान्वयनमा जाउँ। समस्या कार्यान्वयनमा छ, समस्या हाम्रा पुराना सोचमा छ। व्यवस्था बदलियो, हाम्रा मानसिकता बदलिएन। प्रणाली बदलियो, हाम्रा मानसिकता बदलिएनन्। हाम्रा काम गर्ने तरिका बदलिएनन्। अनि हाम्रा काम गर्ने तरिका नबदलिनुमा समस्या छ। यो समस्यालाई हामीले व्यवस्थाको लाई कभर बनाएर हाम्रा यी समस्याहरूबाट हामी मुक्ति पाउँदैनौँ। यी समस्याहरूबाट पन्छिने गल्ती गर्न हामी सक्दैनौँ, गल्ती गर्नु हुँदैन सभामुख महोदय। त्यसकारण आज हामीले जे सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अथवा को गणतन्त्रात्मक व्यवस्था छ, यो व्यवस्थाले खोजेको नीति, यो व्यवस्थाले खोजेको विधिलाई अझ चाहिएको छ। यसको अर्थ राजनीतिलाई हामीले ठिक ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। आज हाम्रो समस्या यही वरिपरि छ। कतिपयलाई लागि हाम्रा केही आग्रहहरूले यो परिवर्तनको एहसास समाजले नपाउनुमा हाम्रा केही आग्रहहरू पनि जिम्मेवार रहेका छन्। कसैले अझ योभन्दा उन्नत खालको लोकतन्त्रको हामीले सपना देख्यौँ र यो व्यवस्थाको धरतीमा खडा भएर
यो परिवर्तनका मूल्यहरू जो स्थापित भएका छन् त्यो जगमा खडा भएर यसले खोजेको परिणाम हासिल गर्नको लागि गर्नुपर्ने मेहनत यता पनि कमी रह्यो। अर्कोतिर यो परिवर्तित व्यवस्था पुरानै व्यवस्था हो, विद्रोहीहरू पुरानै मूलधारमा फर्किएका हुन्, पुरानै व्यवस्थामा आएका हुन् भन्ने आग्रहलाई जबरजस्ती स्थापित गर्न खोज्दा नयाँ राजनीतिक व्यवस्थाले खोजेका नयाँ मूल्यहरूलाई स्थापित गर्ने कुरामा कहीँ कमी हुन पुगेको छ। यी आग्रहहरूबाट मुक्त भएर यो व्यवस्थाको मूल्यहरूलाई सही ढङ्गले आत्मसात गरौँ, परिवर्तित व्यवस्थाको मूल्यलाई हामीले सही ढङ्गले आत्मसात गरौँ, ती मूल्यहरूलाई कार्यान्वयन गर्ने इमान्दार ढङ्गले कार्यान्वयन गर्ने हामीले सङ्कल्प गरौँ, हामी प्रतिबद्धता गरौँ। सायद आजको व्यवस्था र अवस्थाको बिचको अन्तर्विरोधको समाधान पनि हामी यहीँनिर पाउनेछौँ, यहीँनिर हुनेछ। सभामुख महोदय, हामीले अर्को मैले अहिले यही अवस्थाको र व्यवस्थाको सन्दर्भमा चर्चा गरिरहँदा थुप्रै साथीहरूले भन्ने गर्नुभएको छ, यहाँ प्रश्न पनि उठिसकेको छ, संसदमा यो विषयमा बहस एक हदसम्म स्वीकार्य पनि छ, सडकमा यो विषयको बहस एक हदसम्म स्वीकार्य पनि होला। हरेकले आआफ्नो मूल्यहरू आआफ्नो मान्यताहरूलाई स्थापित गर्लान्, किनकि हाम्रो संविधानले दुई तीनवटा कुरा, राष्ट्रिय भौगोलिक अखण्डताको कुरालाई, राष्ट्रिय स्वाधीनताको प्रश्नलाई, जनतामा अन्तर्निहित सार्वभौमिकतालाई अपरिवर्तनीय विषय ठानेको छ। अन्य विषयहरूमा संविधान उदार पनि रहेको छ। तथापि यी सबै विषयहरू एउटा सार्वजनिक बहसको विषय हुन सक्छ, त्यसलाई हामीले लोकतान्त्रिक मूल्यभित्र राख्न सक्छौँ। तथापि सरकार जो कार्यकारी अधिकार प्रयोग गरिराखेको संविधानमा अन्तर्निहित कार्यकारी अधिकार प्रयोग गर्ने संस्था क्याबिनेट र क्याबिनेटका सदस्यहरूले संविधानका मूल्यहरूभन्दा बाहिर गएर गर्ने टिप्पणी त्यो स्वीकार्य हुन सक्दैन र यस्ता प्रकारका गल्तीहरू आगामी दिनमा नहुन् र यीलाई चाहिँ सच्याइयोस् भन्ने कुरा सभामुख महोदय मार्फत राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।